साथीहरु, पुरानो स्मार्टफोन बेच्दा वा कसैलाई दिँदा हामी फ्याक्ट्री डाटा रिसेट गर्छौं, डाटा वाइप गर्छौं र बेचिदिन्छौं अथवा कसैलाई दिन्छौं। हामी सोच्छौं कि फ्याक्ट्री डाटा रिसेट गरिसकेपछि सबै डाटाहरू डिलिट हुन्छ र हामी आफ्नो डाटा सुरक्षित रहेको ठान्छौं। वास्तवमा साथीहरु, यो ठूलो भूल हो कि हामी आफ्नो स्मार्टफोनको डाटा डिलिट भएको सम्झन्छौं। फ्याक्ट्री डाटा रिसेट गर्दा के हुन्छ भने स्मार्टफोनमा रहेको डाटा एड्रेसबाट रिमुभ त हुन्छ, तर जंक फाइलहरू अझै पनि बाँकी रहन्छ, जसलाई साथीहरु सिम्पल रिकभरी सफ्टवेयरबाट पनि एक क्लिकमै सजिलै रिकभर गर्न सकिन्छ। यदि गलत मान्छेको हातमा तपाईको स्मार्टफोन पुग्यो भने तपाईको डाटाको मिसयुज हुन सक्ने सम्भावना रहन्छ। केही व्यक्तिहरूले त स्मार्टफोन बेच्दा डाटा डिलिट गर्न समेत आवश्यक ठान्नुहुन्न। आजको डिजिटल संसारमा डाटाको महत्त्वलाई नजरअन्दाज गर्न सकिँदैन। सानो इन्फर्मेसनले कसैको जिन्दगी बच्न सक्छ भने सानो इन्फर्मेसन लिक हुँदा कसैको जिन्दगी बर्बाद हुन पनि समय लाग्दैन। खासगरी अहिलेको युवावर्गहरूको स्मार्टफोनमा विभिन्न किसिमका प्राइभेट तथा सिक्रेट डाटाहरू स्टोर गरिएका हुन्छन्। प्राइभेट फोटोज, भिडियोज, कल रेकर्डिङ्स, विभिन्न स्क्रिनशटहरू, ब्याङ्क एकाउन्टसँग सम्बन्धित डिटेलहरू आदि जुन किसिमका इन्फर्मेसन हामी चाहदैनौँ कि लिक होस्। त्यसो भए कसरी डाटा लिक हुनबाट बच्ने त? आफ्नो स्मार्टफोन बेच्नुभन्दा पहिले आफ्नो डाटालाई कम्प्लिटली कसरी डिलिट गर्ने त? त्यसको बारेमा यस भिडियोमा इन्फर्मेसन शेयर गरिएको छ। सो गाइज, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आफ्नो फोन कसैलाई बेच्नुभन्दा पहिले सेटिङमा गई स्मार्टफोनमा लिङ्क भएको सबै एकाउन्टहरूलाई रिमुभ गर्नुहोस् र फोनलाई फ्याक्ट्री डाटा रिसेट गर्नुहोस्। डाटा इरेज भइसकेपछि स्मार्टफोनलाई अन गर्नुहोस् र आफ्नो इन्फर्मेसन नराखिकन रिक्वायरमेन्ट्सहरूलाई स्किप गर्दै फोनलाई एक्टिभेट गर्नुहोस्। त्यसपछि आफ्नो ल्यापटप वा कम्प्युटरबाट म्युजिक, भिडियोहरू अथवा मुभीहरू राखेर स्टोरेज फुल गर्नुहोस् अथवा अन्य कुनै स्मार्टफोनहरूबाट त्यस्ता किसिमका डाटाहरू सेयर गरेर आफ्नो स्टोरेजलाई फुल गर्नुहोस् जुन तपाईको प्राइभेट डाटा होइन। यस्तो गर्दा तपाईको स्मार्टफोनको स्टोरेजमा डाटाहरू ओभरराइट हुन्छन्। अब फेरि एकपटक फोनलाई फ्याक्ट्री डाटा रिस्टोर गरी सम्पूर्ण डाटाहरू इरेज गर्नुहोस्। यति गरेपछि तपाईको पुरानो डाटा कम्प्लिटली वाइप हुन्छ अथवा डिलिट हुन्छ र रिकभरीको सम्भावना रहँदैन। त्यस्तै गरी साथीहरु, पेनड्राइभ तथा मेमोरी कार्डहरू पनि बेच्दा वा अरू कसैलाई दिँदा एकपटक फर्मेट गरेर मात्र दिने गल्ती नगर्नुहोला। मैले अघि नै पनि भनिसकेँ कि स्टोरेज डिभाइसहरूमा एकपटक मात्र फर्मेट गर्दा उक्त डाटालाई सजिलैसँग रिकभर गर्न सकिन्छ। त्यसैले एकपटक फर्मेट गरिसकेपछि पुनः उक्त स्टोरेज डिभाइसमा मुभिज, म्युजिकहरू राखेर स्टोरेजलाई फुल गर्नुहोस् र फेरि एकपटक फर्मेट गर्नुहोस्। यति गरिसकेपछि तपाईको पहिलेको डाटा कम्प्लिटली वाइप हुन्छ अथवा डिलिट हुन्छ। त्यसपछि तपाईको डाटा लिक हुने सम्भावना रहँदैन। सो गाइज, बी स्मार्ट एन्ड बी सेफ। यदि तपाईहरु यस्तै किसिमका अन्य भिडियोहरू पनि चाहनुहुन्छ भने यस इन्फर्मेसन शेयरिङ युट्युब च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नुहोला। थ्यांक यू।